दर्शक बिन स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। हामी सधैँको जसो आज पनि हामीहरूले यहाँहरूको माझ केही डरलाग्दो भूतको कथाहरू लिएर आएका छौँ, जुन सधैँ सत्य घटनामा नै आधारित हुने गर्दछन्। यदि यहाँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्, जसको कारण हामीलाई अझै धेरैभन्दा धेरै यहाँहरूको माझ कथाहरू ल्याउने हौसला मिल्दछ। र लाइक सेयर पनि धेरै गरिदिनुहोस्। र आजको पहिलो कथा रहेको छ हाम्रै पोखराको कमल पोखरी थिमको घटना, र श्रोताले भने आफ्नो नाम नखुलाउन भनी आग्रह गर्नुभएको छ, त्यसैले हामीले आज श्रोताको नाम भने खुलाएको छैनौँ। सुरु गरौँ श्रोताको अन्दाजमा। कुरा त्यस्तै 8-9 वर्ष अगाडिको हो। त्यति बेला हामी गाउँबाट सहर आएका थियौँ र हाम्रो कमल पोखरी थियौँ। हामीले एउटा कोठा फ्ल्याट चाहिँ हामीले एउटा भाडामा लिएका थियौँ। हाम्रो यहाँ फ्ल्याट सिस्टम नभए पनि एउटा दुईताले घरमा तल्लोपट्टिको पुरै कोठाहरू हाम्रो थियो, जुन हामी भाडा तिर्ने गर्थ्यौँ। अनि हाम्रो त्यो फ्ल्याटमा सटर जोडिएको थियो र त्यसमा भने हामीले दोकान चलाएका थियौँ, र हाम्रो दोकान भने किराना पसल थियो। र म भने भर्खरै 10 कक्षा पास गरेको, र हामी पोखराको यो ठाउँमा सर्नुको कारण चाहिँ यहाँ राम्रो सुविधा, अनि कलेज पढ्नलाई पनि सजिलो हुने, अनि यता दोकान गर्न पनि हुने, र सबै लाई पेसो मिलेको भनेको हुनाले हामी कमल पोखरी थिङको घरमा बास बसेका थियौँ। त्यस्तै हामीले दोकान गरेको 1-2 महिना जति भएको थियो होला, यही बसमा मैले वरिपरि छिमेका केही साथीहरू पनि एकदम घनिष्ठ साथी मिल्ने बनाएँ, र मलाई एकदमै पहिलेको ठाउँभन्दा अहिलेको यो नयाँ ठाउँमा धेरै खुसी भइरहेको थियो। सुरु सुरुमा कस्तो कस्तो लागिरहेको थियो, तापनि बस्दै गएपछि मलाई एकदम राम्रो लाग्न थाल्यो। र त्यस्तै दोकान राखेको 1-2 महिनापछि म साँझ पख एकछिन दोकान बसेँ, र बुबा भने विदेश अनि मम्मी भने यहाँ दोकान चलाउनु हुन्थ्यो, र मम्मी भने एकछिन सधैँ केही काम परेर तरकारी सरकारी लिन अथवा केही गर्न डुल्न मम्मी सधैँ बेलुका पाख नै जाने गर्नुहुन्थ्यो, र म भने बेलुका पाख सधैँ दोकानमा बस्ने गर्दथेँ र म सामान बेच्थेँ। र त्यो महिना भने जाडो महिनाको थियो, दिन एकदमै छोटा अनि रात एकदमै लामो, त्यस्तै उजेलो उजेलै थियो, अनि हल्का हल्का रात पर्न लागेको जस्तो पनि झम्के साँझमा एकजना सेतो लुगा लगाएकी एकजना केटी केही मिठाई किन्न आएँ। म एकछिन त्यो नानीलाई देखेर हेरेको हेरै भयो, अनि यति राम्रो थिइन् कि सायद मैले त्यत्तिको राम्रो केटी मैले आफ्नो पुरै जिन्दगीमा पनि देखेको थिइनँ होला। र त्यो केटीलाई हेरेपछि यो मनमा खुसी पनि लाग्यो, अनि धेरै आनन्द पनि। अनि सामान लिएर गइसकेपछि मलाई जिज्ञासा लाग्यो, मैले 2 महिना बसिन्जेल मैले यहाँ यो केटी कुनै यता बाटोमा हिँडेको कहिले पनि देखेको थिइनँ, सायद यो केटीको घर कहाँ होला भनेर मनमनै सोधिरहेको थिएँ। र त्यसै गरी भोलिपल्टको साँझमा पनि त्यसै गरेर सामान लिन आएँ र मैले दिएँ। र साँझमा भने सधैँ म बस्ने, सधैँ मम्मी जाने, अनि मलाई साँझमा आनन्द लाग्ने, अनि त्यो केटी सधैँ आउँथिन् त्यसरी नै सामान लान्थिन्, अनि आँखा आँखा भने उसको निलो निलो थियो र मलाई एकदमै राम्रो लागिरहेको थियो। र यो क्रम सधैँ दोहोरिएको हुनाले मैले एक दिन साथीलाई भने, यस्तो राम्रो केटी मेरो दोकानमा आउँछ अनि सामान लिएर जान्छ, सायद तैँले चिने छस् कि त्यो केटी, अनि त आइज भोलि हाम्रो साँझ पख यो केटी आउने टाइममा, अनि त्यो केटीको घर कहाँ रहेछ हामी हेरौँ न भनेर हामीले निलो गऱ्यौँ। त्यहाँ मेरो एउटा मिल्ने साथी जुन मैले भनेको थिएँ घनिष्ठ साथीहरू बनाएको थिएँ त्यहीमध्ये ऊ पनि एक थियो, र मेरो साथी र म भएर भोलिपल्ट साँझ पख त्यहाँ बस्यौँ, र उनी त्यस्तै गरी त्यही सेतो लुगामा आएर केही सामान किनेर लगिन्। र यसपालि भने मैले उनी सामान लैसकेपछि उनी अलिकति पर जानसाथ मैले स्वेटर लगाइदिएँ, र मम्मी पनि नहुनु भएको उता जानुभएको र कसैले थाहा नहुने भएकाले
हामी सुस्तै सुस्तै उसको पछि पछि लाग्यौँ र उनी पछि पछि लाग्दा त मलाई त अचम्मै लाग्यो, किनभने उनी त हिँड्ने डोरेटो बाटो नहिँडिकन जङ्गलको बाटोबाट छिरेकी थिइन्। अचम्मै लाग्यो। उतापट्टि माथिपट्टि भद्रकाली मन्दिर र यतापट्टि यो जङ्गल, र जङ्गलको छेउछेउबाट गयो भने हामी अर्को जङ्गल पुग्थ्यौँ, र त्यो उनी त अर्को जङ्गलको बाटोतर्फ को लागि एकछिन सुरुमा बाटो न बाटोबाट नछिरिकन अर्को ठाउँबाट छिरिकन बिस्तारै त्यो बाटोबाट लग्यौँ, र साँझ हुँदै थियो, हामी पछ्याउँदै थियौँ, र एकछिनपछि यतापट्टि एउटा ढुङ्गा थियो र उनी एकछिन ठिङ्ग उभिन्, र हामी पनि छेउमा चुप्प लाएर थाहा पाउँछ कि भनेर बिस्तारै खिचखिच गर्दै यसरी पछाडिबाट हेरेका थियौँ, र फेरि ऊ सुस्तरी हिँड्यो, हामी पनि फेरि सुस्तरी हिँड्यौँ, र त्यो हिँड्दाखेरि हामीले एकछिनपछि जुन देख्यौँ त्यो सायद हामी चाहेर पनि भुल्न सक्दैनौँ। उनी त्यहाँ हिँड्दा हिँड्दा हाफसे हाफ बिलाएकी थिइन्। यो देख्दा हामी एकदमै डराएका थियौँ। कहिलेकाहीँ यस्तो भूतको कथा त सुनेका थियौँ, तर आफ्नै जीवनमा भने पहिलोपटक घटेको थियो। उनी एक्कासी हिँड्दा हिँड्दा कसरी बिलाइन् हामी अचम्मै पऱ्यौँ। उनी एकदम डरले पसिनै पसिना भयो। भर्खरै हाम्रै अगाडि हिँडेकी उनी सधैँ मेरो पसलमा यसरी सामान लिन आउने केटी भूत हुँदा म अनि मेरो साथी एकदमै डरायौँ। ऊ हामी बिलाएको स्पष्टै देख्न सक्थ्यौँ, किनभने त्यति साह्रो अँध्यारो पनि भएको थिएन कि जुन हाम्रो आँखाबाट उनी हराउन र नदेखिएकी हुन् भन्नलाई स्पष्ट रूपमा देख्न सकिएको थियो। यो देख्न साथ हामी डराएर घर आयौँ, तर त्यो रात भने केही भनेनौ। डरले म त्यो रात बिताउन सकिनँ, उनी भोलि पनि आउँछिन् कि भनेर सोचे, तर त्यसपछि पनि उनी देखा परिनन्। र म भने सुक्दै गएँ अनि बिरामी हुँदै गएँ, र यो बिरामी भएको देख्दा मलाई मेडिकलमा लगेर केही दबाई लिएर खायौँ, तर दबाई खाँदा पनि सन्चो भएन, र धेरै सन्चो नभइसकेपछि आधा दिनपछि मैले मेरो घर परिवारलाई यो कुरा राखेँ। यो कुरा राख्दा अचम्म तालले हेर्नुभयो मेरो मम्मी अनि बहिनीले, अनि मम्मीले यो पक्कै किचकर्णीले छलेको हुनसक्छ भनेर हामीलाई फुफा गर्नीकोमा लिएर जानुभयो, जसका निम्ति फुफा गरेपछि भने मलाई सन्चो भयो र मेरो साथी पनि सन्चो भयो। र मलाई अझै अचम्म लाग्छ उनी मेरो पसलमा आएर सामान लगेकिन् र त्यो अगाडिबाट त्यसरी बिलाएकिन्। यता माथि मन्दिर र मन्दिरको तल जङ्गल र जङ्गलबाट फेरि उतापट्टि जाने बाटो जङ्गल, यति नजिकै मन्दिर हुँदा पनि उनी यसरी कसरी आउन सकेकी भनिन् म अझै पनि आश्चर्यमा छु। माथि मन्दिर अर्को बाटो भएर उनी कसरी आइन् अझै सोच्दा पनि मलाई डर लाग्छ। हस् त दोस्रो कथा भने अमेरिकाको कुनै एउटा गाउँको रहेको छ, र सुरु गरौँ श्रोताको अन्दाजमा। भर्खरै म ब्याचलर जोइन भएको थिएँ। मेरो नाम पिटर र मेरो साथी नाम जेम्स, ह्यारी अनि थुप्रै मेरा साथीहरू थिए, र म सानैबाट एकदमै फरासिलो मान्छे थिएँ। म वरिपरि बस्ने मान्छेहरू एकदमै रुचाउने गर्थे मलाई, र मेरो बानी एकदमै राम्रो हुनाले सधैँ मलाई रुचाइन्थ्यो, र मेरो अरूको भन्दा एकदमै धेरै मिल्ने साथीहरू थिए। र मेरो ब्याचलरको लागि म आफ्नै गाउँकै कलेज पढ्ने गर्दथेँ, र गाउँकै कलेज पढ्ने क्रममा अब मेन इक्जामको लागि भने हामी राम्रो कोचिङ सेन्टर खोजिरहेका थियौँ, किनकि गाउँमा खासै राम्रो पढाइ थिएन, सहरमै राम्रो हुने गर्थ्यो। त्यसैले कोचिङको लागि भने सहरमा हामीले एउटा राम्रो ट्युसन पढ्ने ठाउँ खोजेका थियौँ, र यो धेरै पहिलाको कुरा हो, त्यसैले त्यति बेला अहिलेको जस्तो राम्रो टेक्नोलोजी पनि थिएन, र त्यही कोचिङ सेन्टर थियौँ नै हामीले एउटा अपार्टमेन्टमा बसुनिधो गऱ्यौँ, मेरो साथी र म, जेम्स र म त्यहाँ बसुनिधो गऱ्यौँ, र त्यसपछि त्यो सामान उसारेर बसिसकेपछि एक दिन हामी कहीँ क्लब हाउस जाने कुरो भयो। क्लब हाउस भन्नाले अहिलेको जस्तो क्लब हाउस होइन, जहाँ पब क्लब भनिन्थ्यो त्यहाँ अलिअलि पार्टीहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो, र त्यसैले त्यहाँ गएर आउँदा हामीलाई अवेर भयो, र बेलुका
जुनेरी रात पनि लागिसकेको थियो र हामी आफ्नो अपार्टमेन्टतर्फ के बोलिरहेको थियौँ। मेरो आँखा एक्कासी अपार्टमेन्टमाथि गयो र अपार्टमेन्टमाथि मैले एकजना केटी त्यहाँबाट हामीहरूको देखेँ। त्यो देख्न साथ म दकुनेर चिच्याउने अपार्टमेन्ट पछि पुगेर भने यसलाई यहाँ कोही हामीहरू थियो यसरी भन्दै के थिए। तल त केही पनि थिएन। यो देख्दा मलाई अचम्म लाग्यो अनि गार्डले पनि मलाई अचम्म तान्ने हेऱ्यो। आफ्नै आँखा अगाडि त्यसरी कोही खसेको देखेँ तर उनीहरू मेरो कुरा विश्वास नै गर्दैन थिए र मेरो साथीले पनि मेरो यो कुरा पनि विश्वासै गरेको थिएन। म यो चिच्याउन साथ मेरो साथी पनि सँगसँगै चिच्याए आवाज दिँदै त्यो ठाउँसम्म पुगेको थियो तर ऊ भने त्यहाँ आएको थिएन। त्यो जाँदा त्यहाँ केही पनि थिएन र मेरो साथीले पनि म चिच्याएपछि सँगसँगै गइसकेपछि त्यहाँ केही नदेख्दा तेरो भ्रम होला भने सायद हामीले आज खाएर यस्तो देखेको हुनसक्छ भन्ने लाग्यो। तर मैले त्यो दिन भने खासै खाएको थिएन, मेरो साथीले मात्र धेरै खाएको थियो। अझै पनि म त्यो घटना चाहेर पनि भुल्न सक्दिनँ। हस् त, आजलाई यति आशा छ यहाँहरूले आजको कथा पनि अरू कथा जस्तै मन पराइदिनु हुनेछ। यदि यहाँहरूले हाम्रो पछिल्लो भिडियोहरू हेर्नुभएको छैन भने यहाँहरूले अहिले नै हाम्रो डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, जुन हामीले सरर राखिदिएका छौँ, जसका निम्ति हजुरहरूलाई सजिलो हुनेछ। र यदि हजुरहरूकै गाउँघरमा यस्तो कथा जुन डरलाग्दो भूतको सत्य घटना रहेको छ र हजुरकै जीवनमा घटेको छ अथवा इष्टमित्र कोहीलाई यस्तो डरलाग्दो भूतको घटनाहरू घटेका छन् भने हजुरहरू पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ, जसकै लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क र जिमेल एकाउन्टको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ र साथसाथै कमेन्ट बक्समा पनि हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, जसको मार्फत यहाँहरूले हामीलाई सजिलै तरिकाले लेखेर पठाउन सक्नुहुन्छ। हस् त, जय नेपाल।